Hello everyone, नमस्ते सबैलाई. Welcome to my channel Travel with Rishika. हाम्रो कश्मीर यात्राको यो दोस्रो भ्लग हो र आउनुहोस् पहलगाममा अन्त गरिएको हाम्रो अघिल्लो यात्रालाई कन्टिन्यू गरौँ. हामी पहलगामबाट फर्केर श्रीनगर बस्यौं अनि आज चाहिँ यहाँको एकदमै लोकप्रिय ठाउँ गुलमार्ग जाँदैछौँ. अहिले यहाँ पीक सिजन चलिरहेको हुनाले गुलमार्गको होटल्सहरू चाहिँ सबै सोल्ड आउट रहेछ. त्यसै कारण हामी चाहिँ गुलमार्ग गएर दिनभरि घुमेर फेरि श्रीनगर नै फर्केर आउनेछौँ. लगभग 2 घण्टाको यात्रापछि हामी गुलमार्ग आइपुग्यौं. हाम्रो अगाडि विशाल सेतो अपर्वत हिमाल घाममा झलल्ल टल्किरहेको थियो. मानौ यसले हामीलाई स्वागत गरिरहे जस्तो. हाम्रो रोमाञ्चक दिनको सुरुवात चाहिँ हामी यहाँको एकदमै पपुलर गोन्डोला राइडबाट गर्नेछौँ. गोन्डोलातिर लाग्दै गर्दा हामीले धेरै पर्यटकहरू देख्यौं जो गुलमार्गमा चलिआएको विन्टर फेस्टको लागि विभिन्न ठाउँहरूबाट आउनु भएको रहेछ. यो विन्टर फेस्ट चाहिँ यहाँ 2003 देखिको हर साल हुने गर्दा रहेछ. झन्डै 1 घण्टा जस्तो लाइनमा बसेपछि बल्ल हाम्रो गोन्डोला चढ्ने टर्न आयो र हामी एकदमै एक्साइटेड थियौं. यो राइडले चाहिँ हामीलाई फेज 1 सम्म लानेछ जहाँ धेरै स्नो एक्टिभिटिजहरू रहेछन्. गोन्डोलाको त्यो 9 मिनटको छोटो सवारी काफी रहेछ हामीलाई मन्त्रमुग्ध गर्नलाई. त्यहाँबाट देखिने त्यो सिनिक भ्यूज, पहाड, पर्वत अनि हिउँले ढाकिएको ल्यान्डस्केप्सको दृश्यहरू सबै अति नै सुन्दर रहेछ. हामी फेज 1 आइपुग्यौं. एडभेन्चर खोज्नेलाई एडभेन्चरस अनि पीस खोज्नेलाई एकदमै पिसफुल. दुवै किसिमको यात्रीहरूको लागि यो पर्फेक्ट विन्टर वन्डरल्यान्ड भन्न सकिने रहेछ. गुलमार्ग आफ्ना ल्यान्डस्केप्सहरूको लागि मात्र फेमस होइन, यहाँ आकर्षणहरू धेरै रहेछन्. साथै यहाँ विभिन्न एडभेन्चर स्पोर्ट्सहरू भएकोले पर्यटकहरूको लागि यो एकदमै रोमाञ्चक ठाउँ रहेछ. हामी अब स्की गर्न लागेका छौँ. हामी सबैको लागि यो फर्स्ट टाइम भएकोले हामी नर्भस एट द सेम टाइम एक्साइटेड पनि छौँ.
धेरै पटक लड्दै पर्दै हामीले झन्डै 30 मिनेटको ट्रेनिङको बाद को चाहिँ नलडी टाढो पुग्ने कम्पिटिसन खेल्ने हामीले निर्णय लियौँ। I will see who will stop in a way. Good. This was your luck. Okay. No problem. स्किइङको त्यो अनुभव एकदमै रोमाञ्चक थियो। हामीसँग समय कम्ती भएकोले हामीले 1 घण्टा जति चाहिँ स्किइङमा बितायौँ। स्की गर्दा धेरै एनर्जी लागेकोले हामीलाई एकदमै भोक लाग्यो र अब हामी नेक्स्ट एक्टिभिटी ट्राई गर्नु अगाडि चाहिँ यहाँ लन्च गर्ने छौं। जुन गोन्डोला राइडमा हामी फेज 1 आएको थियौं त्यसै टिकटमा हामी फिर्ता पनि जान सक्ने रहेछौं, तर हामीले चाहिँ त्यहाँ अर्को रोमाञ्चक एक्टिभिटी देख्यौं जुन चाहिँ थियो स्लेजिङ र स्लेजमा नै हामी ओह्रालो फर्किने भयौं। लगभग 4 किलोमिटरको त्यो इन्सेन डाउनहिल स्लेज राइडले हामी एकदमै थ्रिल भयौँ र यदि तपाईहरू एडभेन्चर जङ्की हुनुहुन्छ भने यु शुड डेफिनेटली गिभ स्लेजिङ अ ट्राई। गुलमार्ग छोड्नु अगाडि चाहिँ हामी केही गोठालाहरूको गोठ भएको ठाउँ पुग्यौं। त्यसको शान्तिमय वातावरणको आनन्द लिँदै हामीले त्यहाँ एकछिन समय बितायौं। यो ठाउँ एक उत्कृष्ट दृश्य अनि गौरवशाली हिमालयसको मनमोहक सुन्दरताले भरिएको रहेछ। अब चाहिँ हामी द्रङ वाटरफलपट्टि लाग्दैछौँ जुन चाहिँ गुलमार्गदेखि 20-25 मिनटको दूरीमा रहेछ। विन्टर सिजनमा चाहिँ यो झरना पार्शियली फ्रोजन हुने कारणले यो झरना पर्यटकहरूको लागि एउटा मस्ट भिजिट प्लेस रहेछ। यो अद्भुत जम्मेको झरना हेर्न पाउने अनुभव चाहिँ एकदमै अनौठो साथै सम्मोहित गरिदिने थियो। यस्तो दृश्य हामीले वास्तविक जीवनमा चाहिँ कहिले देखेको थिएनौं। हाम्रो कश्मीर यात्रा जारी रहनेछ, तर आजको लागि चाहिँ यति नै। यो भ्लग हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। मन परेमा लाइक, कमेन्ट, शेयर अनि नबिर्सी सब्स्क्राइब गरिदिनु होस् होला। Stay tuned for another episode of Incredible Kashmir. Till then, stay safe and take care.